सावन को झरी बनी तिमी आऊ ना हो मेरो मन को देरीमा चुना चाहू ना दामी धन्यवाद लु अब कमेन्ट मम्मी कस्तो लाग्यो बाबाको गीत तपाईँको लागि गीत गाएछ झन् एकदम दामी है गीत गाउँ भने कहाँ हो घुँडामा घाउ त सोरै आउँदैन लु अब एउटा त्यो खोरको खसिदिनु नि मलाई बेसी भारी बोकेर है चौबिस भारी ल्याइछस् चौबिस कति पच्चिस भारी होइन एक्काइस भारी मैले बोकेँ अब कहिले कहिले बोकिस् सर हुन्छ बाबा त्यतिको त मैले कति हो सो अल राइट गाइस नमस्ते एभ्रीवान हजुरलाई स्वागत छ गाइस मेरो नयाँ ब्लगमै र आज नयाँ दिन नयाँ ब्लग र आजको दिन रमाइलो दिन भन्दाखेरि आज पनि ब्लग सुरु गरिरहेको छु है त र फिलहाल भने चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि हुन चाहिँ म घर बिहानै आएको सात कति साढे सातिर आइपुगेको होला सायद म घर भने र अहिले भने चाहिँ म रोडतर्फ जाँदैछु किन भन्दाखेरि हाम्रो चारो आइसकेको छ है कुखुराको त्यो बोक्नु जाँदैछु र मम्मी र बाबाले पुरा खाना खाइरहनु भएको छ है म चाहिँ एकछिनमा खान्छु खाना किन भन्दाखेरि खाना खाएर बोक्नु चाहिँ एकदम साह्रो पर्छ नि चारो त्यही भएर है अहिले भने हामी यहाँ मकै रोपेको जग्गामा आइरहेको छौँ है मकै छ त्यहाँतिर देख्नुहुन्छ गाइस सानसानो हाम्रो फर्सीको बोट पनि आउँदैछ उम्रिँदैछ है फर्सीको बोट त्यहाँतिर छ र त्यो गाइस आजको पनि लोक रमाइलो हुन्छ है एन्सन हेर्न नबुल्नु होला है र बहिनी भने चाहिँ अघि स्कुल गइसकेको छ है बहिनी र म र बहिनी र म भने चाहिँ बिहान हतार गरेर आएको बाइकमा अब भने एकछिन बोक्छु त्यहाँदेखि मैले हिजोको भ्लग एडिट गरेको छुइनँ है हिजो भने चाहिँ हामी मलाई घरमा बस्यौँ त्यही कारण चाहिँ एडिट गर्नु पाएन मैले ल्यापटप पनि भएको थिएन नि त है र भएपछि भ्लग पनि एडिट गर्नुपर्ने चाहिँ आज एकदमै टाइम चाहिँ एकदमै म्यानेज टाइम म्यानेजमेन्ट गर्नु चाहिँ एकदम साह्रो पर्छ आज भने चाहिँ मलाई हेरौँ के हुन्छ है सकेसम्म बेलुकाको छ बजी अपलोड हुनै पर्छ मेरो ब्लग युट्युबमा है सो छ बजी अपलोड गर्ने नै हो आज भने पनि र गाइस नै फिलहाल भने चाहिँ बाबा र म भएर पुगिरहेको छौँ यति छ अझै बोक्नु यहाँसम्म मैले नाम लगाएर रेडी छ यहाँ भने चाहिँ हरियो पऱ्यो है अहिले भने चाहिँ पानीले गर्दा एकदम हरियो परियो भइरहेछ वरिपरि ग्रिनरी हाम्रो चाङ्गेलाको रोड गाइस है सो गाइस यहाँ चाहिँ हाम्रो चाङ्गेलाको रोड होइन कहिले बद्लिन आँटेन यस्तै छ अझै अप्ठ्यारो छ पर भने सरकार त पाँच वर्षमा बद्लिन्छ भन्छ नि तर हाम्रो रोड भने बद्लिन सकेन गाइस होइन आयो अब यो भोट पछि बद्लिन्छ होला सायद छिट्टै आज हत्तु भएन रहेछ गाइस बोक्नु कम त छ मनि गएको बेसी गफ दिएँ मैले र गाइस फिलहाल भने चाहिँ पुगिसकेँ भने हुन्छ अब एकबाट छ बाबाले ल्याउँदैछ अहिले भने चारकै माथि यहाँ बसिरहेको छ म भने यहाँ भने यति पनि छ गाइस कुखुरा भने सबै डिमान्ड भइसकेको कुखुरा मात्र क्वालिटी सानो खोरको कुखुरा चाहिँ अहिले त सार्नु पर्नेछ है त्यो सेभेन डेज जस्तो राखेर अहिले एक किलोहरू पुगेको छ अब डेढ किलो पुगेपछि यता सारिहाल्नुपर्छ आम्पो एकदम हत्तु भएको छैन त्यो पनि आज एकदम स्ट्रगलवाला दिन भयो किन भन्दाखेरि रहेको छैन आज हुन्छ एकदम स्ट्रगलवाला दिन भयो किन भन्दाखेरि अहिले पानी पर्दा रहेछ पानीमा डरै भिज्यो पनि केसेस कपाल सपाल जिउ सिउस काटो भिज्यो रहेको छैन फिलहाल भने चाहिँ अलमोस्ट साढे एक दुई बजी लागेको छ र मैले भने भ्लग पनि एडिट गरेको छुइनँ हिजोको है अब एडिट गर्नु छ खाना खाएर र मैले भने आजको खाना खाएको थिइनँ नि त है मतलब आज बिहान खाना खाएको थिइनँ मैले किन भन्दाखेरि अघि मैले भनिहालेको थिएँ मैले खाना खाएर चाहिँ बोक्नु सक्दिनँ साह्रो पर्छ गाइस यहाँ भने अन्डा बनाउनु भएको छ मम्मीले है यहाँ भने हाम्रो कोपीको सब्जी हाम्रो बारीकै बस्तीको अन्डा हाले गाइस होइन कतिवटा कसैले एक ता कसैले एक टाइम खाएको छैन कसैले के हुँदैछ यहाँ भन्नु त हो बहिनी कसैले एक टाइम खाएको छैन कसैले दुई दुईजना खाइसक्यो अब यहाँ र गाइस त्यो होइन हिजो बेलुका मोमो खाएको थिएँ मैले भने अन्त मासु त्यति खाएको थिएँ त्यहाँदेखि खाना खाएको थिइनँ सिधा अहिले खाइँदैछ है अन्डा भनेपछि त फेभरेट अन्त मेरो अब यसरी भोलि पनि खान्छु बहिनी भने दसमा खाइसकेको छ स्कुल पनि खाएर आएर अहिले त स्कुलमा खानुहोस् उसमा दिएन आजको चामल माग्नु ओ पप्पी हेर्दा हो बहिनी जाँदैन गाला पड्केर यता यता देखेन गाला आफै खोल्ने थियो हाम्रो ग्यास अचम्म छ गाइस होइन आफै खोलिन्छ आफै बन्द हुन्छ फेरि आमा छोड्ने दुईजना बदमास गरिदिन्छन् है पप्पी पप्पी दिनु हेर्न पप्पी पप्पी फुफु के भयो फेरि घाउ हुन्छ अरे यतानिर है माउ बाख्रा भिज्छ नि मान्छे भिजेछ के बहिनी ओ तिमीहरूलाई दिएको नाम मात्रै हाम्रो हो
Mummy, you too. Mummy, this time I will put a lot of clothes. Have you bought any shoes? Talk to no Allah, na bishi, bani unza. Full yesa da puppy ko. Puppy ida? Puppy? Guys, I'm a block. I'm a mask. I'm a bag of that batch. I'm a saddle of that batch. I'm a very good one. What is this? What is this? So, guys, I'm a bag of that. I'm a bag of that. I'm a British college student. I'm a bag of that. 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 I'm going to go to the house. I'm going to go to the toilet. Oh, I'm going to go to the toilet. One family, one job. Guys, this is a moment. This school is a bad idea. I'm going to go to the toilet. I'm going to go to the toilet. हाम्रो चल्ला चाहिँ कति दिनको भयो त्यो चाहिँ मलाई पनि थाहा थिएन त्यो चाहिँ सेफ दानालाई चाहिँ याद होला है इत्रु इत्रु छ है चल्ला अस्ति हामी इत्रु इत्रु छ अहिले त पुक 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 परिरहेको छ है अन्त यहाँ भने चाहिँ हाम्रो ठुलो कुखुराहरू छ है त्यहाँ भने चाहिँ यहाँ कुखुराको पानी बढ्नुपर्ने छ र गाईजस्तो मैले भने चाहिँ अब भने चाहिँ हाम्रो पानी हालिदिइसकेँ है हाम्रो सानो सानो चल्लाहरूलाई पानी हालिदिइसकेँ हाम्रो दादा ए हाम्रो मम्मी र बाबा भएर होला है सायद है So yeah, jaru khalu bhai sa mam dava dada bhai hola hai. Tere dil mein tent lagaunga, hone pitna wapas jaunga. Oh mannu, main to gaya. Banda jeeta tha khul ke, teri gali mein aaya bhul ke ji. Changa bhala si main lut pit gaya. Oh main to dup chik chik pakdu, lut pit gaya. I'm going to go to the house. Pani chest to basic poly guys must be dying. Caught out what is an ankyloid. Now, what the beginning? Guys, I'm not a little. I'm a little bit of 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 a little So guys, I the first time I saw this. What did I see? What did I see? Hamro, pets company full under this. Hey, I'm at here, right? Here is this pets company full. What's the name of this guy? Here, bit of this Kiram Rishan, right? Kiram Rishan, I don't care what they are. Kiram Rishan, right? So, by the way, Ali, Ali, guys, today I'm Thalik, right? Ali, Bakhar, Bakhar, Nira, man, right? Ali, Ali, Khan, Thalik, right? Hamro, guys, right? Let's see what I see. I don't know what to do. You will go to Poyland, the king or human, is it? Talk to him before about that. Thanks for the Poyland answer. I used to put privacy in there. So talk to me about that. It's the Kanma, not a hint of Jumka. What Jumka? Tatted a bunny of the students.
So guys, so I listen noya geet aise kya acha tapharlai Nepali movie acha boxi bhanne Nepali movie yes aako cha hai aile noya release cha sirai ma sindur aha gala ma pote aha dhoti ra choli aha ghumte ra doli aha ajay रगाइस न मैले भन्छु यहाँ हाम्रो चल्लाको हुन्छ नि सानो मसिनो चल्लाको छ त्यो बोरा लाएको हुन्छ नि त्यो फ्याँक ठिक होइन सबै दादा खाइरहेको छ कुकुरले पनि खाइरहेको छ कुखुराले पनि खाइरहेको छ किनभने मसिनोलाई त्यस्तो पस्दैन नि त मसिनो पोल्दैछ होला चारै हुन्छ कि त्यही भएर खाइरहेको छ रगाइस अनि हाम्रो मम्मीले चिटकै पार्नुभएको छ त्यतापट्टि है तल पनि सिम थाङ्गेर लगाउनु भएछ है मैले चाहिँ अघि ब्लक एडिट गरेँ एकछिन अघि भर्खर एडिट गरिसकेर चाहिँ अपलोड पनि गरेको छु नि एडिट गरिसकेर चाहिँ एक्सपोर्ट हालेको छु अब चाहिँ अपलोड गर्नुपर्नेछ है त्यहाँ सिममा थाङ्गेर लगाउनु भएछ है आदि जस्तो अझै यता गोड्नु बाँकी नै छ सिमा थाङ्गा लगाउनु बाँकी नै छ गाइस होइन काम भन्ने कुरा एकदम डल्लै छ अलिक अल्छी अल्छी भयो गाइस आज भने होइन त्यो बोक्दै नै पुरा थाकेको जस्तो भयो कि र गाइस मैले भनेपछि बहिनीले चिया पकाउनु लाएको थिएँ है बहिनीले चिया पकाउँदैछ बाबा गएको कति घन्टा भयो भन्दिनँ बाबा बजार गएको कति घन्टा भयो दुई घन्टा आइपुग्नु भयो दुई घन्टा कहाँ बेसी भयो र गाइस फिलहाल भनेपछि हाम्रो डिनरको समय भइसकेको छ स्पेसल भइरहेको छ है डिनर भने के भने मैले बाई दुई गएको छैन अस्तिमा भने बजारमा चाहिँ तल मासु दोकानको त्यहाँ गएको थिएँ होइन मेरो पैसा उठाउनु लागि कुखुराको त्यति बेला बाबाको लागि एकदमै के भन्यो एउटा कम्प्लिमेन्ट्री भनौँ होइन भने एकदम राम्रो कमेन्ट आएको थियो बाबाको लागि के भन्नु भएको थियो भन्दा हाम्रो बाबाले चाहिँ एकदम दामी गाउनु हुन्छ गीत होइन एकदम तारिफ पाइरहेको थियो र आज भने गएको छैन हाम्रो बाबाले चाहिँ एक लाइन भए पनि गाउनुहुन्छ हो एक लाइन या दुई लाइन भए पनि गाउनुहुन्छ बाबा सोच्दै गर्नु लागि गीत चाहिँ बाबा मुसु मुसु हाँस्दैछन् आज चाहिँ पक्का गाउनु पऱ्यो अस्ति पनि गाउँछु भनेर गाउनु भएन हो होइन यसले सिकाउँछ अरे बाबा गीत गाउनु बाबालाई सिकाउँछस् गीत गाउनु ए कुन गीत छ भन् त कुन गीत छ लु एक्लाइन मलाई त्यस्तो याद छैन तिर्न कुनै पनि एउटा गीत चाहिँ एक्लाइन गीत गाउँ भने कहाँ हो घुँडामा घाउ छ सोरै आउँदैन लु अब एउटा अनि एउटा मान्छे जान्दिनँ छोड राम्रो छ एउटा चिन्ने मान्छे हो सबै नभए नगर्ने दिसो नगर्ने बाबा सोध्नु दुई लाइन दुई लाइन दुई लाइन यादै छैन मैले त दुई लाइन दुई लाइन भन्छ दुई लाइन पहिलाको गीत उहिलेको गीत अहिले गीत होइन उहिलेको गीत खाताले दुई लाइनको छिर न कहाँ भाषा छ कहाँ गाइन्छ हामी त्यो छोड नि छैन भुनी यति खाइसकेको हुन्छ किन किन हिजो आज मैले केही बोल्नै हुन्न होइन अर्को अर्को लु अर्को अर्को बिर्सिनु भएछ नि त गीत छ अरू गीतहरू थिएछ गीतहरूमा तिमी अन्त सावनको झरी बनी तिमी आउन हो मेरो मनको अँधेरीमा जुन छाउन सावनको झरी बनी तिमी आउन हो मेरो मनको अँधेरीमा जुन छाउन धन्यवाद लु अब कमेन्ट मम्मी कस्तो लाग्यो बाबाको गीत तपाईँको लागि गीत गाएछ झन् एकदम दामी एकदम दामी है बहिनी कस्तो लाग्यो गीत सुप हेर्छस् बहिनी कस्तो लाग्यो गीत रकेश मलाई त एकदम दामी लाग्छ बाबाको गीत गाउने शैली होइन बाबाको एकदम स्वर पनि मजाको छ छोड्नु भएर त्यति नै हो होइन अझ पनि अफर आइरहेको हुन्छ बाबालाई गीत गाउँ भनेर है र भोलि पर्सि के कमाएछु भने गाइस होइन बाउ छोरा बहिनी आमा गीत गाउँछ हामी एउटा गीत दामी गाउनुपर्छ है र तपाईँहरूको सपोर्ट चाहिँ छैन बाहिर गएको छैन हाम्रो बाबाको गीत कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला है त सबैलाई एकदम राम्रै लाग्छ मलाई याद छ है मलाई जहाँसम्म याद छ र बिस्तारी गर्नु कम्ती हाल्न गाइसमा भ्लग गरेको गरेकै सकिसक्यो यहाँ भने मासु हो नि बाबा हाम्रो त बाबा फेरि भेज तपाईँको चम्ची पनि नयाँ हो तपाईँको पेला पनि नयाँ हो सुप पनि एकदम नयाँ हो किन रकेश यहाँ भनेपछि हाम्रो लागि चाहिँ मासुको सुप छ यहाँ भने थुक्पा छ है त्यस्तो खासै चाहिँ मन पर्दैन तर मलाई रुच्छ रुच्छ है अचार पनि छ अलिअलि दिन दुई दिन अलिकति सो गाइस यहाँ भने अचार छ है एकदमै दामी अचार देख्दा मलाई कस्तो याद आउँछ क्या होइन पहिला पहिलाको होइन हौ सस्तो हाल्दैन हो अमी थुक्पामा त
Bye bye. Kina bandar mal bilo banyak tu pahan lagi. Ile khai sok sok payu.